भाई साहब हेलो। ये हेलो हेलो सम्पूर्ण साथीहरू, गुड इभिनिङ, नमस्कार। है लकेट छ, हाम्रो भिडियो लाइभ भइसक्यो होइन? ल, लाइभ भइसकेको छ है। ल साथीहरू, हामी हाम्रो निरन्तर के छौँ, फिडब्याक कक्षामा छौँ है। ल, बेलुकीको 8:30 बजे भन्दा 5 मिनट एक्स्ट्रा गएको छ। ल, अब हामी जुन हाम्रो रेगुलर टाइममा आइक्यूको फिडब्याक गर्ने भनेर भनेको थियौँ, यो फिडब्याकको लागि दिउँसै क्वेसनहरू पोस्ट गरिसकेको थियो तपाईँहरूलाई मेरो पेज कैलाश ढकाल अल्टिमेट आइक्यूबाट, साथै आस्कण सरको पेजबाट पनि हामीले क्वेसन सेयर गरिसकेका थियौँ। अब तिनै क्वेसनहरूको के त म तपाईँहरूलाई फिडब्याक दिँदैछु, तिनै क्वेसनहरूको म फिडब्याक दिँदैछु। र त्यसमा अब तपाईँहरूले मलाई यसमा भन्नु पर्यो, यहाँ कुन चाहिँ फिगर अरूभन्दा फरक छ। ल, यो क्लास चाहिँ तपाईँहरूलाई म भनौँ, यो फिडब्याक कसलाई उपयोगी हुन्छ? लोक सेवा आयोग, शिक्षक सेवा आयोग, नासु खरिदार, हेर्नुहोस् त, नासु खरिदार, प्रदेश, तह 4-5, प्राविधिक, अप्राविधिक, शिक्षक सेवा, सबैलाई उपयोगी हुन्छ। इभन अफिसर लेभलमा पनि उपयोगी हुन्छ, नहुने भन्ने त कुरै छैन। आइक्यू सबैको, ज जसको सिलेबसमा छ, सबैलाई मिल्ने गरी चाहिँ तपाईँहरूलाई मैले यहाँ फिडब्याक गराउँदैछु है। यहाँ भएको कन्सेप्ट, यहाँ मैले सिकाउने कन्सेप्ट, तपाईँलाई जुनसुकै लेभलमा पनि तपाईँले आइक्यू यदि सिलेबसमा राखेको छ भने तपाईँहरूलाई एकदमै काम लाग्छ है। र कुन चाहिँ चित्र अरूभन्दा फरक हो? धेरैजनाले के त भन्दाखेरि गल्ती गर्ने एउटा अड एन्ड आउटको मिनिङ नबुझेर गल्ती गर्नुहुन्छ। यो क्वेसन यहाँनिर राखिदिएको छु। ल भन्नुहोस् त, यसको धेरैले सी भनेको चौथो फिगर आउट भन्नुभएको छ, कोहीले बी पनि भन्दै हुनुहुन्छ, तेस्रो फिगर आउट पनि भन्दै हुनुहुन्छ। ल सी र, हेर्नुहोस् त, यो तेस्रो फिगर र चौथो फिगरमा कन्फ्युजन छ है त साथीहरूलाई, तेस्रो फिगर र चौथो फिगरमा कन्फ्युजन छ। ल हेर्नुहोस्, अब क्लियर हुने है त, अड एन्ड आउटको मिनिङ के हो भन्ने कुरा बुझाउँछ है। अड एन्ड आउटको मिनिङ के हो भन्दाखेरि एउटा भन्दा बाहेक बाँकी सबैको विशेषता मिल्नुपर्छ, अनि त्यो एउटालाई के त आउट गर्न मिल्छ। जस्तो उदाहरण लिन्छु, म उदाहरण लिन्छु। जस्तो हेर्नुहोस् त, सगरमाथा है, सगरमाथा, मकालु, लोत्से अनि गौरी शङ्कर, ल यसमा कुन फरक भन्नुहोस् त, यसमा कुन फरक हो? ल भनिदिनुहोस्, सगरमाथा, मकालु, लोत्से, गौरी शङ्करमा कुन फरक हो? त भनिदिनुहोस् त, कुन फरक हो? सगरमाथा, हेर्नुहोस् त, सगरमाथा, मकालु, लोत्से, गौरी शङ्करमा कुन फरक हो त? कुन फरक हो भनिदिनुहोस् त, ल कुन फरक हो? गौरी शङ्कर हो, के हो त? गौरी शङ्कर फरक हो यसमा? सगरमाथा, मकालु, लोत्से, गौरी शङ्करमा कुन फरक हो त भन्दाखेरि साथीहरू, गौरी शङ्कर फरक हो यसमा। किन भन्दा सगरमाथा, मकालु, लोत्से यो सबै के हुन् त, 8,000 मिटर भन्दा के हुन् त, बढी उचाइ भएका हिमाल हुन् नि त। यो गौरी शङ्कर चाहिँ 8,000 भन्दा कम उचाइको हिमाल हो, त्यही भएर यिनमा कुन फरक छ भन्दा गौरी शङ्कर फरक छ। अब हेर्नुहोस्, यसमा के गर्नुभयो भने गल्ती हुन्छ भने, सगरमाथा विश्वको सर्वोच्च शिखर हो, अरू होइनन्, त्यही भएर सगरमाथा आउट भन्न मिल्दैन। सगरमाथा आउट भन्दै गर्दा के बाँकी यो तिनवटालाई एउटै बोरामा प्याक गर्न मिल्छ त? भन्न खोजेको बाँकी तिनवटाको एउटै विशेषता छ त, यो ध्यान दिनुपर्छ। जस्तो मकालु, लोत्से र गौरी शङ्करलाई त एउटै के त, एउटै स्ट्रङ कनेक्सन भएको, यिनीहरूको कुनै खालको रिलेसन हामी भन्न सक्छौँ त? सक्दैनौँ। मकालु र लोत्से 8,000 मिटर भन्दा अग्ला भए, गौरी शङ्कर 8,000 मिटर भन्दा कम उचाइको हिमाल हो, त्यही भएर सगरमाथा मात्रै हेरेर अरू नहेरिकन के गर्न मिल्दैन तपाईँहरूले, सगरमाथा आउट भन्न मिल्दैन। यो विश्वकै सर्वोच्च शिखर हो, अरू होइनन्, त्यही भएर सगरमाथा आउट भन्नुभयो भने के हुन्छ, गल्ती हुन्छ। यसमा गौरी शङ्कर आउट हो। किन गौरी शङ्कर आउट हो भन्दा, एउटा भन्दा, यो गौरी शङ्कर भन्दा बाहेक बाँकी सबैको विशेषता त के छ, एउटै छ नि त, 8,000 मिटर भन्दा अग्ला हिमालहरू छन् नि त, त्यही भएर के हो त, गौरी शङ्कर चाहिँ फरक हो। त्यसो भने अब ध्यान दिनुहोस्, जस्तो कुनै एउटा दारू पार्टी छ, हेर्नुहोस् त, मानव कुनै एउटा दारू पार्टी छ, त्यो दारू पार्टीमा हेर्नुहोस् त, मानव 5 जनाको दारू पार्टीमा एकजना चाहिँ डिउ लिएर बस्छ भने त्यसलाई हटाउनु पऱ्यो कि परेन? कुरोकानी मिल्छ त तोसँग, मिल्दैन नि। बाँकी 4 जना सबै दारू पार्टीमा भए नि त, सबै दारू लिएर बसे, त्यही भएर बाँकी 4 जनालाई एउटै ग्रुपमा राखेर डिउ लिनेलाई आउट गर्ने भने जस्तै, एउटा भन्दा बाहेक बाँकी सबैको विशेषता मिल्नुपर्छ, अनि त्यो एउटालाई फरक भन्न सकिन्छ। धेरैले गल्ती के गर्नुहुन्छ भने, धेरैले गल्ती के गर्नुहुन्छ भने, फरक फरक ठाउँमा छन् अरूमा, यसमा चाहिँ के त भन्दा एउटैमा छ, त्यही भएर 4 नम्बर फिगर भनेर सी भनिराख्नु भएको छ। तर यति मात्रै गर्न मिल्दैन, यसरी सी भन्न तपाईँले भन्नुभयो भने यो गलत हुन्छ। किन गलत हुन्छ भने, यो 4 नम्बर फिगरलाई आउट गर्दै गर्दा
एक दुई र तीन नम्बर फिगरमा एकदम सेम, एकदम सिमिलर टाइपको रिलेसन, एकदमै कमन फिचर, एकदम स्ट्रङ कनेक्सन यिनीहरू बिच छ त, त्यो कुरा जहिले पनि ध्यान दिनुपर्छ। जस्तो हेर्नुहोस्, जस्तो हेर्नुहोस् त, अब यसको वास्तवमा फरक चित्र कुन हो भन्दा तीन नम्बर चित्र फरक हो। किन भन्नुहुन्छ भने हेर्नुहोस् त, यो जुन जति पनि त्रिभुजहरू छन् नि, सबै के छन्, बराबर दूरीमा छन् कि छैनन्? हेर्नुहोस् त, यहाँनिर भएका त्रिभुजहरू सबै बराबर दूरीमा छन् कि छैनन्? हेर्नुहोस् त, यहाँनिर जति पनि त्रिभुजहरू छन् यी सबै बराबर दूरीमा छन्। तर यसमा बराबर दूरी हो त, यो दूरी हेर्नुहोस् त, यो दूरी लामो छ, यो त एकदम छोटो छ नि। त्यही भएर यो भन्दा बाहेक बाँकी सबैमा के देख्नुभयो, त्रिभुजहरू बराबर दूरीमा छन् नि त, इक्विडिस्टेन्समा छन्। तर तिनमा त्यस्तो छ त, त्रिभुजहरूको छैन। त्यही भएर यो चाहिँ डिउ लिएर बस्यो, बाँकी दारू लिएर बसे भने जस्तै भयो क्या। त्यही भएर तेस्रो चित्र चाहिँ फरक हो, तेस्रो चित्र भनेको अप्सन बी हो। चौथो आउट गर्दै गर्दा किन आउट गर्नुभयो तपाईँले भन्दाखेरि, दुईटा एउटैमा छन् त्यही भएर आउट भन्दै गर्दा, बाँकी तिनवटाको रिलेसन उस्तै भयो त, बाँकी तिनवटा बिच स्ट्रङ कनेक्सन हेर्नु पऱ्यो नि त। त्यही भएर चौथोलाई आउट भन्न मिल्दैन। आजबाट के गर्नुहोस् भने, अड एन्ड आउटको मिनिङ पनि तपाईँहरूले बुझ्नु होला, आजबाट अड एन्ड आउटको मिनिङ बुझ्नुहोस्। एउटा फरक हुनको लागि बाँकी सबैको विशेषता मिल्नुपर्छ, बाँकी सबै बिच एकदम स्ट्रङ खालको कनेक्सन हुनुपर्छ, अनि मात्रै एउटालाई फरक भन्न मिल्छ। ल, मनिषा थापा मगरले मिल्यो भन्नु भएको छ, ठिक छ, क्लियर भयो होइन साथीहरू? क्लियर भयो एकदम बेसिक लेभलदेखि, है, एकदम बेसिक लेभलदेखि हाम्रो क्लासहरू पनि भइरहेको छ साथीहरू, क्लास पनि रेगुलर भइरहेको छ है, ठिक छ। ल, त्यसो भने अब हामी के त भन्दाखेरि नेक्स्टमा जाउँ है, ठिक छ, अब हामी नेक्स्टमा जाउँ। ल, अब हामी नेक्स्टमा जाउँ है त, नेक्स्टमा जाउँ। एउटै प्रकृतिका बराबर क्षमताका दुईवटा गिलासहरूमा क्रमशः एक तिहाई र एक चौथाइ भाग दुध राखिएको छ। ल, पहिलो ग्लासको कुरा गरौँ। अब के हो त, एक तिहाई भागमा दुध भन्नुको मतलब, यो ग्लासलाई तिनवटा बराबर भाग लाउनु भयो भने, यो एउटा ग्लास हेर्नुहोस् त, यो एउटा भागमा चाहिँ के राखेको छ, दुध राखेको छ भनेको, तिनवटा बराबर भाग मध्ये एउटा भागमा चाहिँ दुध छ भनेको। पछि यसलाई पानीले थपेर पुरा भर्ने, यो नासु लेभलमा विगतमा सोधिसकेको क्वेसन हो, यो नासु लेभलमा विगतमा सोधिसकेको क्वेसन हो। ल हेर्नुहोस् त, मिल्क छ, हेर्नुहोस् त, पहिला मिल्क छ ग्लासमा, पछि के त वाटर थपेर यसको टोटल भागलाई भरिदिने भनेको के। हेर्नुहोस् त, पहिलो ग्लासको एक तिहाई भागमा दुध छ भनेको मतलब जम्मा के हो त, तीन भाग हो भने, जम्मा ग्लासको क्षमता तीन भाग हो भने, तीन भाग मध्ये एक भागमा दुध छ भनेको के न भन्नुहोस् त। पहिलो ग्लासको जम्मा क्षमता तीन भाग हो भने, पहिलो ग्लासको जम्मा क्षमता तीन भाग हो भने, तीन मध्ये एक भागमा दुध छ भनेको। दोस्रो ग्लासको के छ त भन्दाखेरि, एक चौथाइ भागमा दुध राखिएको छ भन्नुको मतलब, दोस्रो ग्लासको जम्मा क्षमता चार भाग हो भने, चार मध्ये एक भागमा के राखिएको छ, दुध राखिएको छ भनेको, ठिक छ। यति कुरा क्लियर छ भन्नुहोस् त, यहाँसम्म बुझ्नु भएको छ? ल, अब हेर्नुहोस्, अब यो ग्लासलाई पानीले पुरा भर्नु छ, पहिलो ग्लासलाई पानीले पुरा भर्नु छ भने, बाँकी रहेको दुई भागमा के हालिदिनु पर्यो, तपाईँले पानी हाल्नु पर्यो कि परेन? हेर्नुहोस् त, तीन भाग मध्ये एक भागमा पहिले दुध छ भने, यसलाई पुरा भर्न पानी बाँकी रहेको दुई भागमा हाल्नु पर्यो। चार भाग मध्ये एक भागमा पहिले दुध छ भने, बाँकी रहेको तीन भागमा के हाल्नु पर्यो त, पानी हाल्नु पर्यो। यहाँसम्म त कुरा क्लियर छ? एउटै प्रकृतिका बराबर क्षमताका, अब यिनीहरूको क्षमता के छ बराबर, अर्थात् यो दुइटैमा टोटल के त इक्वल अड छ, टोटल भोल्युम यो दुइटैमा बराबर अड छ भन्दैछ यसले। त्यही भएर तिन र चारलाई के गर्नु पर्यो, बराबर बनाउनु पर्यो। तिन र चारलाई बराबर बनाउन के गर्ने, तिन र चारको एल्सियम बराबर बनाइदिने। तिन र चारको एल्सियम कति हुन्छ, बाह्र हुन्छ। तिन र चारको एल्सियम बाह्र हुन्छ भने, तिनलाई बाह्र बनाउन इन्टु चार गर्ने, चारलाई बाह्र बनाउन इन्टु तिन गर्ने। यहाँ इन्टु चार गरेपछि यहाँ पनि इन्टु चार भयो, यहाँ पनि इन्टु चार भयो, यहाँ इन्टु तिन गरेपछि अब यहाँ पनि इन्टु तिन भयो, यहाँ पनि इन्टु तिन भयो। ल, अब यो दुइटै ग्लासको क्षमता बराबर भयो कि भएन, दुइटैमा बाह्र भाग गर्दो, दुइटैको क्षमता बराबर भयो। अब यो दुइटै ग्लासको कन्टेन्टलाई अर्को तेस्रो भाँडोमा मिसाउने हो भने, दुध र पानीको अनुपात सोध्याएको छ, हेर्नुहोस्, यो पहिलो ग्लास भयो, यो दोस्रो ग्लास भयो। पहिलो ग्लासमा चार भाग दुध थियो, दोस्रो ग्लासमा तिन भाग दुध थियो, तेस्रो भाँडोमा यसलाई मिसाउँदाखेरि चार प्लस तिन भनेको दुध कति भयो, सात भाग भयो। हेर्नुहोस् त, पहिलो ग्लासमा आठ भाग पानी थियो, दोस्रो ग्लासमा नौ भाग पानी थियो, यसलाई के त भन्दाखेरि, यसलाई के त भन्दाखेरि, अब तेस्रो भाँडोमा मिसाउनु भने आठ प्लस नौ भनेको सत्र भाग पानी भयो। रेसियो लिँदा दुध र पानीको के हुन्छ, सात अनुपात सत्र हुन्छ। 7:17 इज द करेक्ट एन्सर, जुन कहाँ छ भन्दा अप्सन सीमा छ, ठिक छ, 7:17 यसको सही उत्तर हो। यो नासुलाई सोध्या क्वेश्चन गर्नु त भा होला पहिला पनि, तर एकदमै सजिलो मेथडबाट सिकाउने प्रयास गरेको छु है मैले, एकदमै के त सजिलो टेक्निकबाट यसको एन्सर निकाल्ने प्रयास गरेको छु मैले, ठिक छ, भयो, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? ल, यो भिडियो आसमर सरको पेजबाट लाइक छ, कैलाश ढकाल अल्टिमेट आइक्यू दुइटैबाट लाइभ छ,
तपाईँहरूको कमेन्ट चाहिँ अहिले मैले कैलाश ढकाल अल्टिमेट आइक्यू पेजमा तपाईँले गरेका कमेन्ट चाहिँ मैले प्रत्यक्ष रूपमा देख्नेछु। त्यो भएको कारणले गर्दाखेरि काहीँ अन्यत्र पनि तपाईँ यदि लाइभ हुनुहुन्छ भने कैलाश लाइभ हेरिराख्नु भएको छ भने कैलाश ढकाल अल्टिमेट आइक्यू यो पेजमा चाहिँ तपाईँहरू कृपया आएर के गर्नुहोला, कमेन्ट गर्नुहोला है। त यदि तपाईँको कमेन्ट मैले पढौँ भन्ने चाहनुहुन्छ भने है ल नेक्स्टमा गयौँ। हेर्नुहोस् त नेक्स्टमा गएँ। अब यसमा के छ त भन्दाखेरि हेर्नुहोस् त नेक्स्ट क्वेसनमा जाँदै गर्दा लोक सेवा आयोगको हेर्नुहोस् त लोक सेवा आयोगको एक परीक्षामा महिला तथा पुरुषहरूको लागि न्यूनतम पास प्रतिशत हेर्नुहोस् त लोक सेवा आयोगको एक परीक्षामा महिला तथा पुरुषहरूको लागि न्यूनतम पास प्रतिशत क्रमशः 45% र के त 40% रहेको छ। एक पुरुषले 540 अङ्क ल्यायो र ऊ 60 अङ्कले फेल भयो अरे। एउटा पुरुषले 540 अङ्क ल्याउँदा पनि उसलाई पास हुन अझै 60 मार्क्स पुगेन अरे। यदि एक महिलाले 460 अङ्क प्राप्त गरिन् भने पास हुनको लागि उनलाई थप कति अङ्क चाहिन्छ भनेको छ। ल ध्यान दिएर हेर्नुहोस् है, एकदमै ध्यान दिएर हेर्नुहोस् ल। पुरुष पास हुन 50% अङ्क चाहिन्छ, पुरुषलाई पास हुन 50% अङ्क चाहिन्छ। हेर्नुहोस् त यो पुरुष के भयो भन्दाखेरि, यो पुरुष के भयो भन्दाखेरि 540 अङ्क ल्यायो, यति ल्याउँदै गर्दा 60 अङ्कले फेल भयो भन्नुको मतलब यो 540 अङ्क भन्दा 60 अङ्क बढी ल्याएको भए त पुरुष के हुन्थ्यो त पास हुन्थ्यो भन्न पाइयो कि पाइएन। त्यही भएर 50% को भ्यालु भनेको 540 प्लस 60 भनेको के रहेछ 600 रहेछ। 50% को भ्यालु 600 हो भने 1% को भ्यालु कति भयो त, अब 1% को भ्यालु कति भयो त 600 का मुनि के भयो त 50 भयो यो 1% को भ्यालु। अब महिला पास हुन 45% चाहिन्छ भने अब 45% को भ्यालु निकाल्न 1% को भ्यालुलाई 45 ले के गरिदिनुहोस् गुणा गरिदिनुहोस्। 45 ले गुणन गरिदिनु भयो भने अब के हुन्छ होला, काटकुट पार्नुहोस् त, जिरो जिरो काटियो, 5 एकान 5, 5 नुवाङ 45 भनेपछि 6 नुवाङ 54 भनेपछि महिला पास हुनको लागि कति अङ्क चाहिने रहेछ 540 अङ्क चाहिने रहेछ। हेर्नुहोस् त महिला त 45% आउँदा पास हुन्छ नि त, त्यही भएर महिला पास हुन 540 अङ्क चाहिने रहेछ। महिलाले कति ल्याइन्, 400 अङ्क, 460 अङ्क ल्याइन्। महिलाले कति ल्याएकी छन् त 460 अङ्क ल्याएकी छन्। त्यही भएर अब 540 ल्याएको भए महिला पास हुन्थिन्, तर उनले त 60 अङ्क मात्रै ल्याइन् त, अर्थात् उनी पास हुन यता 40 हुँदा 500 अरू 40 गर्दा अझै उनलाई कति अङ्क चाहिन्छ त 80 अङ्क चाहिन्छ। त्यही भएर यसको सही उत्तर के हो भन्दा अप्सन बी हो, ठिक छ, करेक्ट आन्सर अप्सन बी। ल पवन शाह कानुको 80, त्यसै गरी एजाइल सञ्जीव पौडेलको कति आएको थियो, ओके अर्कै भन्नुभएको थियो होला, ओके भानु शर्माको 80, त्यसै गरी छेत्री किङको 80, विनिता यादवको 20, ओके ओके लक्ष्मी राजवंशीको 20, चेसज परियारको 80, ठिक छ, बुझ्नुभयो होइन। एकदमै सजिलो वेमा एन्सर निकाल्ने, एक्स र वाई मानेर झमेला गर्ने नै होइन है, त्यसरी गरेर क्वेसनसँग जिन्दगी बिताएर हुँदैन, एक्स र वाई मानेर झमेला गरेर नबसौँ है त। सजिलो सटिक वेमा एन्सर निकाल्ने हो, कम भन्दा कम समयमा एन्सर निकाल्ने हो, ठिक छ, बुझ्नुभयो नि होइन। ल यो बुझ्नुभयो, भिडियो पछि पनि लाइभ हुन्छ है, पछि पनि लाइभ बसिरहेको हुन्छ, जसले बुझिरहेको छैन एकचोटि यो भिडियोलाई रिपिट गरेर हेर्नु, र यो बुझ्न अझै पनि गाह्रो भइरहेको छ भने रेगुलर क्लास हाम्रो चलिरहेको छ, त्यो रेगुलर क्लास जोइन गर्नु, तपाईँले अझै बढी मेहनत गर्नुपर्छ भन्ने कुराको प्रमाण हो यदि यो अहिले बुझिराख्नु भएको छैन भने। त्यही भएर हाम्रो रेगुलर क्लास जोइन गर्नुहोस् है त, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने। ल विच फिगर कम्प्लिट्स द सिक्वेन्स प्याटर्न, यो सिक्वेन्स प्याटर्न कुनले कम्प्लिट गर्छ त, ल भन्नुहोस् यो सिक्वेन्स प्याटर्न कुनले कम्प्लिट गर्छ होला। राम्रोसँग हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ, यहाँ दुईवटा साइड छ, यहाँ तिनवटा साइड छ, यहाँ चारवटा साइड छ, यहाँ छवटा साइड छ, यहाँ कतिवटा छ त भन्दाखेरि सातवटा साइड छ, यहाँ आठवटा साइड छ, भनेपछि 2, 3, 4 भएपछि यहाँ पक्कै पनि के आउनु पर्ला, पाँचवटा साइड भएको फिगर आउनु पर्ला, पाँचवटा साइड भएको फिगर त यही पेन्टागन हो कि होइन। त्यही भएर यसको सही उत्तर के भयो त भन्दाखेरि डी भयो, ठिक छ। ल झुपलाल शर्माले एकदमै सजिलो लाग्यो भन्नुभएको छ, एकदम बेस्ट टेक्निक मैले तपाईँहरूलाई भनिरहेको है, एकदमै इजी एप्रोच भनिरहेको छु है, एकदमै इजी एप्रोच म सिकाइरहेको छु, ठिक छ। ल यसको सही उत्तर डी, यो त बुझिहाल्नु भयो। ल 25 बाट 4 होइन, 225 बाट 14 आए जस्तै 64 बाट के आउँछ होला भनेर भनेको छ, 64 बाट के आउँछ होला भनेर भनिरहेको छ। ल अधिकतम सेयर गर्ने है साथीहरू, लाइभलाई चाहिँ अधिकतम सेयर गर्ने है, तपाईँहरूले म्याक्सिमम् यसलाई सेयर गर्नुहोस् ताकि
तपाईँको लोक सेवा तयारी सम्बन्धी ग्रुपहरूमा जोडिनु भएको छ, मेसेन्जर ग्रुपमा, त्यसै गरी तपाईँको फेसबुक ग्रुपमा जोडिनु भएको छ भने त्यहाँ म्याक्सिमम् सेयर गर्नुहोला। धेरैभन्दा धेरैजनाले हेर्नुभयो, यसको प्रत्यक्ष लाभ चाहिँ धेरैजनालाई मिलोस्। हाम्रो के हो भने मेन मोटिभ भनेको धेरैजनालाई, कतिपय साथीहरू यदि रेगुलर क्लास गर्न सक्ने अवस्थामा हुनुहुन्न भने पनि यहाँबाट केही न केही तपाईँहरूलाई सिक्नको लागि मिलोस्, होइन, हामीलाई पनि पोजिटिभ इनर्जी आउँछ नि त। यदि धेरैजनाले हेर्नुभयो, धेरैलाई यसले फाइदा भयो भने, त्यही भएर म्याक्सिमम् सेयर गर्नु, आफ्नो वालमा पनि सेयर गर्नुहोस् है। ल अब हेर्नुहोस् यसको एन्सर कति, 7। ल धेरै साथीहरूले निकालिसक्नु भयो। हेर्नुहोस् यो 25, 64, 225 आफैमा के हो, स्क्वायर नम्बर हो। स्क्वायर नम्बरबाट सानो आएको छ, स्क्वायरलाई सानो बनाउनु त स्क्वायर रुट गर्यो भने सानो बनिहाल्छ। ल 25 को स्क्वायर रुट गरिदिनु भयो भने कति आउँछ, 5 आउँछ। तर यहाँ त के त 4 छ, 5बाट 1 घटाइदिनु, 4। सेम वेमा हेर्नुहोस् त यहाँ 225 को स्क्वायर रुट गरिदिनु भयो भने कति आयो, 15 आयो। 1 घटाइदिनु त 1 घटाउँदा 14 आयो कि आएन। सेम वेमा यहाँ अब के गर्नु पर्यो, 64 को स्क्वायर रुट गर्नु पर्यो, 8 हुन्छ। अनि 1 घटाइदिनु कति आयो त 7 आयो। यो एनालोजी पनि कम्प्लिट भयो। सही उत्तर तपाईँहरूको के भयो त साथीहरू भन्दा 7 भयो है। सही उत्तर के भयो त 7 भयो। ठिक छ, बुझ्नुभयो। ल धेरै साथीहरूले यसको सही उत्तर कमेन्ट गरिसक्नु भएको थियो। महेश्वर यादव, झुपलाल शर्मा, ठिक छ, त्यसै गरी तपाईँको अनुष्का खनाल है, लगायत उमा घिमिरे, 7 धेरै साथीहरूले कमेन्ट गरिसक्नु भएको थियो है। ठिक छ, यो बुझ्नु भएको छ है। ल अब हेर्नुहोस् यो सेरिज आ, हेर्नुहोस् त पहिला 25 छ, अनि 32 छ, अनि 27 छ, अनि 36 छ, अब के आउँछ भनेर यसले भनेको छ। यसो हेर्दा 25बाट 27 दुईले बढ्यो, 27बाट दुईले बढेको 29 छ कि भन्न खोज्दा छैन, अल्टरनेट सिरिज त होइन। भनेपछि रेगुलर नम्बरमा हेरौँ त, 25बाट 32 भएको छ भनेपछि 25मा कति जोड्यो, 7 जोड्दा 32 हो। 32बाट 27 भनेको कति घट्यो त, 5 घट्यो, 5 घट्यो। फेरि 27मा 36 भनेको त के भयो त, 9 बढेको छ। अब 7 बढ्यो, 5 घट्यो, 9 बढ्यो, अब के गर्ने होला त, 7 बढ्यो 9 बढ्यो है, 7 बढ्यो 9 बढ्यो, भनेपछि 7 र 9मा 2 को ग्याप छ, भनेपछि अब यहाँनिर के होला, 36बाट के गर्ने होला त नेक्स्ट, हामी भन्न सक्छौँ त। 36बाट 5 घटाएको छ भने 3 घटाउनु भयो भने 33, 33 त अप्सनमा छैन। त्यस भने अब राम्रोसँग हेर्नु, अब राम्रोसँग हेर्नुहोस् त, अब राम्रोसँग हेर्दा के देख्नुभयो भने साथीहरू, यहाँ यो नम्बरहरू मात्रै हेर्दा त फिक्स टाइपको प्याटर्न देखिन्न, तर राम्रोसँग हेर्नुहोस् त यो 7 कसरी आयो भन्दा, यो 2 र 5 को के हो त डिजिट सम गर्दा कति आयो, 7 आयो। यो 3 र 2लाई जोड्दा कति आयो त, 3 र 2लाई जोड्दा कति आयो, 5 आयो। यो 2 र 7लाई जोड्दा कति आयो, 9 आयो। डिजिट सम पहिला के गर्यो, जोड्यो अनि घटायो अनि जोड्यो भने अब के गर्नु पर्यो, 3 र 6 जोड्ने, 3 र 6 जोड्दा 9। यो 9 के गर्ने पालो, 3 र 6 को डिजिट 9 घट्ने पालो। 36 माइनस 9 गर्दा कति हुन्छ त साथीहरू, यो 27 हुन्छ। त्यही भएर यसको सही उत्तर के भयो भन्दा अप्सन ए भयो, अप्सन ए इज द करेक्ट एन्सर टु दिस क्वेसन। ठिक छ, अप्सन ए यसको के हो त सही उत्तर हो, 29 होइन, अरू कुनै होइन, 29 अप्सनमै छैन। यसको सही उत्तर के हो त भन्दाखेरि कति हो, 27 हो। ठिक छ, बुझ्नुभयो। हरेक नम्बरमा के गर्यो, यसैको डिजिट सम पहिला जोड्यो, यसैको डिजिट समलाई घटायो, यसैको डिजिट समलाई जोड्यो भने यसैको डिजिट समलाई अब घटाउँदाखेरि तपाईँहरूको के आउने भयो त साथीहरू भन्दा, 27 आउने भयो। ठिक छ, भयो, क्लियर भयो है। र यो पनि तपाईँहरूले बुझ्नु भएको छ। ल त्यस भेन चित्रको चयन गर्नुहोस् जसले दिएका वर्गहरू ए कस टू डाक्टर, बी कस टू कार्डियोलोजिस्ट, सी कस टू प्रोफेसर बिचको सम्बन्धलाई सही तरिकाले दर्शाउँछ। त्यस्तो भेन चित्र के त छनौट गर्नुहोस्। ल भन्नुहोस् त्यस्तो भेन चित्र छनौट गर्नुहोस्, ए कस टू डाक्टर, बी कस टू कार्डियोलोजिस्ट, सी कस टू प्रोफेसर। ल कस्तो इजी भन्नुभएको छ पौडेल दिपिकाले, कुरा बुझ्नुभयो। आइक्यू सही ढङ्गले पढ्नुभयो भने सजिलो हुन्छ, पढ्ने तरिकै तपाईँको मिलेन भने आइक्यू जहिले गाह्रो हुन्छ। त्यही भएर सजिलो वेमा पढ्नु पर्यो, त्यही अनुसारको बुक मेटेरियल लिनु पर्यो, त्यही अनुसारको क्लास जोइन गर्नु पर्यो, त्यही अनुसार अब अरूले पढाएर मात्रै हुँदैन, आफूले मेहनत गर्नु पर्यो। सबभन्दा मेन त तपाईँहरूकै मेहनत हो नि त तपाईँलाई सफल बनाउने त है। ल हेर्नुहोस् सरको ट्रिक गजब, कस्तो लाग्यो साथीहरू भन्नुभएको छ लोकसेवा अपडेट एन्ड रिजल्ट्सले। ल उहाँलाई त राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो? ल हेर्नुहोस् अब डाक्टर कार्डियोलोजिस्ट, कार्डियोलोजिस्ट भनेको के हो, मुटुको डाक्टर हो कि? कार्डियोलोजिस्ट भनेको मुटुको डाक्टर हो। जति पनि कार्डियोलोजिस्ट छन्, जति पनि कार्डियोलोजिस्ट छन् ती सबै त डाक्टरै भइहाल्यो नि त, मुटुका सबै मुटुका डाक्टर त डाक्टरै हुन्। त्यही भएर बी टोटली एभित्र पर्नु पर्यो। यसमा हेर्नुहोस् त ए चाहिँ बीभित्र परिरहेछ भने यो त हुँदैन, यसमा ए हेर्नुहोस् त बी चाहिँ टोटली एभित्र पर्नुपर्ने त्यस्तो छ त छैन, भनेपछि सी र डी त आउट भइहाल्यो। अब ए र सीमा कुन, हेर्नुहोस् त सी भनेको सरी ए र बी बाँकी रह्यो। अब प्रोफेसरलाई कसरी राख्न सकिन्छ त, प्रोफेसरलाई बीले छुट्टै राख्यो यो मिल्दैन। किन मिल्दैन भन्नुहुन्छ भने तपाईँले प्राध्यापक डाक्टर भनेको सुन्नु भएको होला नि त, हेर्नुहोस् त
केही प्रोफेसरहरू यस्ता हुन्छन् जो के हुन्छन् त डक्टर पनि हुन्छन्, केही प्रोफेसरहरू यस्ता हुन्छन् जो कार्डियोलोजिस्ट पनि हुन्छन्, त्यसै गरी त्यस्ता केही प्रोफेसरहरू पनि हुन्छन् जो न त डक्टर हुन् न त के हुन् त, हेर्नुहोस् त, न त डक्टर हुन् न त कार्डियोलोजिस्ट पनि हुन्, त्यही भएर बेस्ट रिलेसन यिनीहरूको अप्सन ए हुन्छ है त। करेक्ट एन्सर के भयो भन्दा अप्सन ए भयो। ठिक छ, भयो, ठिक छ, क्लियर भयो है। यसको सही उत्तर ए हो है। यसको सही उत्तर के हो त भन्दाखेरि ए हो। करेक्ट एन्सर यसको के हुन्छ भन्दा अप्सन ए हुन्छ। ल, एक्सन, इफोर्ट, वर्थ, वाट, आवर सेल्फ, यस अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा आउने शब्द कुन हो भनेर भनेको छ। यस अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा आउने शब्द कुन हो भनेर भनेको छ। ल भन्नुहोस् त, यो सिरिजमा प्रश्नवाचक चिन्हको ठाउँमा के आउँछ होला। ल, वीरेन्द्र छेत्रीको बी आयो, वीरेन्द्रको बी आयो, सन्देश अधिकारीको ए आयो, अरू साथीहरूले भन्नुहोस्, दिनेश भट्टराईको बी आयो, अरूले भन्नुहोस्, अरूले भन्नुहोस्, अरूले फटाफट कमेन्ट गर्ने फटाफट। ल हेर्नुहोस् त, लजिक त दामी हो सरको भन्नुभएको छ गीता डडालजीले, थ्याङ्क यू भेरी मच गीताजी। ल, मनिषा थापा मगर, ल भन्नुहोस् एन्सर भन्नुहोस्। ल हेर्नुहोस् है, यसमा के छ राम्रोसँग हेर्नुहोस् है, यसमा हेर्नुहोस् त ओ यानी वान लुकेको छ, यसमा टिडब्ल्युओ टू लुकेको छ, भनेपछि यहाँ टिआ चाहिसकेपछि अब आउने वर्ड थ्री हुनको लागि आरईबाट सुरु हुनु पर्यो, आरईबाट सुरु भएको त यही छ। अब आरई एफ भयो भने एफसँगै यहाँ ओयुआर फोर पनि लुकेको भएको होइन, दुईवटा शब्दहरूलाई जोडेर हेर्नु भने वान टू थ्री फोर लुकेको पाउनुहुन्छ बिचमा, यस्तो सिरिज छ। त्यही भएर सही उत्तर तपाईँहरूको के हुन्छ यसको भन्दा रिफ हुन्छ। ठिक छ, यसको सही उत्तर के हुन्छ रिफ हुन्छ। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन। अनि को को साथीहरू कहाँ कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ त आज थोरै कमेन्टमा लेखिदिइहाल्नुहोस् त, कहाँ कहाँबाट हो त तपाईँहरूले लाइभ हेरिराख्नु भएको, एकचोटि हेरौँ त ल, कहाँ कहाँको साथीहरू जोडिनु भएको रहेछ आज त्यो पनि भनिदिनुहोस् त ल। अनि यो पनि बुझ्नु भएको छैन, वान टू थ्री फोर लुकेको छ बिचमा है, वान टू थ्री फोर लुकेको छ, त्यही भएर रिफ हुन्छ। ल, हाउ मेनी ट्रायङ्गल्स आर देयर इन द गिवन फिगर भनेर भनेको छ, यो फिगरमा कतिवटा ट्रायङ्गल त ल हेर्नुहोस्। अब यस्तो प्याटर्न यसलाई म दुई खण्डे भन्छु, यदि कुनै पनि ट्रायङ्गलको भर्टेक्सबाट अपोजिट बेसमा एउटा लाइन ड्रप गर्यो भने यो एउटा ट्रायङ्गल आफैमा भयो, यो दोस्रो ट्रायङ्गल भयो, एक र दुई मिलेर तिन भयो। भनेपछि कुनै पनि ट्रायङ्गलको भर्टेक्सबाट ओपोजिट बेसमा जतिवटा लाइन ड्रप गरिन्छ, यो एक र दुई जोड्दा तिन हुन्छ नि, जतिवटा लाइन ड्रप हुन्छ यो सबै के गर्ने, तलको सेगमेन्टहरूलाई नामाकरण गर्ने, एक दुई तिन सबै जोडिदिने, एक प्लस दुई प्लस तिन जोड्ने, यो नै के हुन्छ त्रिभुजको सङ्ख्या हुन्छ, यो के हुन्छ त्रिभुजको सङ्ख्या हुन्छ। ल, त्यस पनि अब यसमा हेर्नुहोस् है त, अब के खालको फिगर छ त भन्दाखेरि हेर्नुहोस् त, यसमा कुन टाइपको फिगर छ त हाम्रो भन्दाखेरि हेर्नुहोस् त, यसमा कुन प्याटर्नको फिगर छ भन्दाखेरि यसरी हेर्नुहोस् त, पहिला म यति बनाउँछु, पहिला म यति बनाउँछु, जस्तो हेर्नुहोस् त, यो भर्टेक्सबाट यो ट्रायङ्गलको बेसमा एउटा दुईटा तिनवटा खण्ड बनेको छ, तिन दुई पाँच एक के त छवटा ट्रायङ्गल यहाँ बन्छ। त्यसै गरी हेर्नुहोस् त, यो माथिको यो भर्टेक्सबाट यो बेसमा यो तलको बेसमा एउटा दुईवटा तिनवटा सेगमेन्ट बनेको छ, यहाँ छवटा गरेर कतिवटा भयो, बाह्रवटा भयो, अहिलेसम्म बाह्रवटा भयो, अहिलेसम्म बाह्रवटा। ल, अब यति मात्रै छैन, यति मात्रै छैन, यहाँनिर के थप छ भन्दाखेरि हेर्नुहोस् त, यहाँबाट लाइन हेर्नुहोस् त, यहाँबाट लाइन यहाँ आयो, यहाँबाट लाइन यहाँ आयो, यति गर्दा एउटा ट्रायङ्गल यो एक्स्ट्रा बन्यो, दोस्रो ट्रायङ्गल यो, तेस्रो ट्रायङ्गल यो, यो लाइनको कारणले यतापट्टि ट्रायङ्गल बन्दैन, यो लाइनको कारणले यतापट्टि अरू ट्रायङ्गल बन्छ र बन्दैन, भनेपछि छ छ बाह्रमा कति जोड्नु पर्यो त, अब तिनवटा एक्स्ट्रा जोड्नु पर्यो, यति गर्दा तपाईँहरूको सही उत्तर यसको हुन्छ 15 है। ठिक छ, भयो। हेलो, दैलेखबाट हुनुहुन्छ, विराटनगरबाट हुनुहुन्छ, सुशान्त तुलसीपुरबाट हुनुहुन्छ, विजय कुमार दाङबाट हुनुहुन्छ, गीता यादव चाहिँ सुनसरीबाट हुनुहुन्छ, झुपलाल सुर्खेतबाट हुनुहुन्छ, शालिकराम दोलखाबाट हुनुहुन्छ, शर्मिला विराटनगरबाट, लानबाट, ल देशभरिकै सबैजना हुनुहुँदो रहेछ नि, होइन र? ठिक छ, भयो है, बुझ्नु पनि यो होइन। ल, यसमा ट्रायङ्गल टोटल कतिवटा भन्दाखेरि 15 है त, सही उत्तर कति भयो यसको 15 भयो। ल, फाइन्ड द अड एन्ड आउट, कुन चाहिँ फरक हो भन्नुहोस् त ल, कुन चाहिँ फरक हो, ल आफ्नो ठाउँको विशेषता पनि भन्नुभएको छ है। सुनिल भण्डारीले नेपालको 77 पछाडिबाट आउने प्रथम जिल्ला बाजुरा हो मेरो भन्नुभएको छ, भने पवित्रा खत्रीले भाले बास्ने ताल संसारकै गहिरो अन्धगल्छी भएको ठाउँ म्याग्दीबाट भन्नुभएको छ। आहा, कति मजाले आफ्नो ठाउँको परिचय खुल्ने गरी परिचय दिनुभयो, धेरै खुसी लाग्यो है मलाई त, जिकेमा त सब पर्फेक्ट बनाइसक्नु भएको रहेछ आसमण सरले, होइन? ल, आई एम लभिङ कैलाश ढकाल सर फ्रम सुर्खेत, ल थ्याङ्क यू भेरी मच फर योर लभ गाइज। ल, ओके, राई पेमा वाम्बुले ओखलढुङ्गाबाट नै हुनुहुन्छ, ल ठिक छ, ल ल ल, यसको कुन फरक, ल अब भन्नुहोस्, अब ठाउँ मैले हेरिसकेँ तपाईँहरूको, यसमा कुन फरक हो त ल भनिहाल्नुहोस्,
यसमा कुन फरक हो, यसमा कुन फरक हो, छिटो भन्नुहोस् ल। भुवन अधिकारी ओखलढुङ्गाबाट हुनुहुन्छ, हाम्रो ओखलढुङ्गाको धेरै साथीहरू हुनुहुँदो रहेछ है, ल खुसी लाग्यो। ल ल भन्नुहोस् त, यसमा कुन फरक हो अरूभन्दा, धेरैले के भन्नुभएको छ, ल बी स्योर भन्नुभएको छ है। ल कफीको सुरुवात मनिषा पाण्डे खरेलजीले भन्नुभएको छ, ल कफीको सुरुवात कहाँबाट भएको, उहाँले आफ्नो ठाउँको परिचय दिनुभयो होला सायद। ल यसमा अब धेरैले के गल्ती गर्नुहुन्छ, यसमा तिनटै के छन् त, एउटै अल्फाबेट एउटै नम्बर छन्, अरूमा छैन, त्यही भएर आउट भन्नु भने यो गल्ती हुन्छ। के भनिसकेँ, एउटा आउट हुँदै गर्दा बाँकी सबैको विशेषता मिल्नुपर्छ। जस्तो हेर्नुहोस् त यहाँ यो छेउछेउकालाई मल्टिप्लाई गर्नुहोस् त, एक एकान बिचको सङ्ख्या एक बन्छ, एक पञ्चे के बन्छ, पाँच बन्छ। हेर्नुहोस् त दुई चौको आठ बन्छ, तर दुई तिहाँ छ बन्नुपर्ने, यहाँ कति आयो, पाँच आयो कि आएन, त्यही भएर फरक कुन भयो भन्दा 253 फरक भयो है, 253 फरक भयो। ठिक छ, तपाईँहरूको सही उत्तर के भयो भन्दाखेरि 253 यसको फरक भयो। ठिक छ, 253 फरक है। ल तल एउटै पासाका चार अवस्था देखाएको छ, चारको विपरीत स्थानमा कुन अङ्क हुन्छ। ल अब हिजो मैले, हेर्नुहोस् त हिजो मैले सिकाएको ट्रिक याद छ कि छैन, चारको विपरीतमा सोध्छ भने एउटा भन्दा बढी अवस्थामा चार खोज्नु, पहिलो ट्रिक। चार यहाँ पनि छ, चार यहाँ पनि छ, चार यहाँ पनि छ। अब मैले के भनेको छु हिजो भन्दा, डाइसमा सँगै जोडिएका सतहहरू कहिले पनि ओपोजिटमा देख्न सकिँदैन, अथवा ओपोजिट सतहहरू कहिले सँगै जोडिएर आउन सक्दैनन्। त्यसो भने पाँचको विपरीतमा, ए सरी, चारको विपरीतमा एक पनि हुन सक्दैन, पाँच पनि हुन सक्दैन, अप्सनमा पाँच छ आउट। चारको विपरीतमा एक पनि हुन सक्दैन, दुई पनि हुन सक्दैन, त्यही भएर दुई पनि आउट। अब हेर्नुहोस् त चारको विपरीतमा चारै त हुने कुरो भएर भएन, ल चार नदिएर मानौ यहाँनिर पाँच दिएको थियो भने, ल मानौ पाँचै, पाँच त भइसकेको छ, मानौ के दिएको थियो भने, ल छ दिएको थियो भने, मानौ छ दिएको थियो भने, यो पनि हुँदैन थियो, किनभने चार र छ त सँगै जोडिएका छन् नि, सँगै जोडिएका त विपरीतमा हुन सक्दैनन्, त्यही भएर एन्सर के हुने भयो, तिन हुने भयो है। यसरी जान सकिन्छ एक, ठिक छ, यसरी जान सकिन्छ पहिलो ट्रिक। दोस्रो ट्रिक के भनेको थिएँ, जेको विपरीतमा सोधेको छ त्यो नम्बर भन्दा बाहेक अरू दुईटा चाहिँ के त फेसमा साझा भएका दुईटा अवस्था खोज्ने। चार छोडिदिनुहोस्, चारको ओपोजिट सोधेको छ, चारलाई छोडिदिनुहोस्, एक र पाँच अन्त कहीँ देख्नु भएको छ, देख्नु भएन। चार छोडिदिनुहोस्, एक र दुई अन्त देख्नु भएको छ, देख्नु भएन। चार छोडिदिनुहोस्, पाँच र छ यहाँ पनि छ, पाँच र छ यहाँ पनि छ, कमन आयो पाँच र, यदि दुईवटा एउटै डाइसका थुप्रै अवस्थाहरू मध्ये दुईवटा अवस्था कमन छन् भने बाँकी रहेका फेसहरू एकअर्काको ओपोजिट हुन्छन् भनेको के, त्यही भएर चारको ओपोजिटमा के हुन्छ त साथीहरू, तिन हुन्छ है, चारको ओपोजिटमा तिन हुन्छ। ठिक छ, भयो यसको उत्तर तिन। मैले हिजो सिकाएको ट्रिक याद छ कि छैन, ल अब आफ्नो ठाउँको नाम अब कमेन्ट गरेर नबस्नुहोस्, एन्सर कमेन्ट गर्नतिर लाग्नुहोस्, मैले सरसर्ती एकचोटि बुझ्न खोजेको मात्रै हो। ठिक छ, मैले हिजो सिकाएको दुईटै ट्रिक, हिजो कि अस्ति कहिले गरेका थिएँ, जस यो ट्रिक मैले सिकाइसकेको छु है, डाइस एकदमै सजिलो वेबाट चाहिँ हामी यसरी सल्भ गर्न सक्छौँ, यो दुईटा ट्रिक लगाउन सकिन्छ है। अरू पनि छन् मसित, तिनको बारेमा डिटेलमा क्लासमै चर्चा गरौँ। ल यो अफिसरलाई सोधेको क्वेसन हो, विगतमा के त अफिसर लेभलमा चाहिँ यो क्वेसन हाम्रो लोक सेवा आयोगले सोधिसकेको छ। हेर्नुहोस् त, अ थिन ल्याड, लास आई मे, वेले कम, माथिका शब्दहरूमा जस्तै साझा विशेषता भएको शब्द तलका मध्ये कुन हो भनेको छ। ट्रिक तपाईँको हो नि त, नमिल्ने कुरै हुँदैन भन्नुभएको छ मनिषा थापा मगरजीले। ओके, ल खुसी लाग्यो मनिषाजीको कमेन्ट पढेर। ल साथीहरू यसको हेर्नुहोस् त, अब यो अफिसरलाई सोधिसकेको हो है, यो अफिसरलाई सोधिसकेको, हेर्नुहोस् के हो त यसको ट्रिक भन्दा, यसलाई रिएरेन्ज गर्नुहोस् त, यसलाई रिएरेन्ज गर्नुभयो भने के बन्छ, थाइल्यान्ड भन्छ, यसलाई रिएरेन्ज गर्नु भने थाइल्यान्ड भन्छ, यसलाई रिएरेन्ज गर्नुभयो भने तपाईँको के बन्छ त, मलेसिया भन्छ, यसलाई रिएरेन्ज गर्नुभयो भने, हेर्नुहोस् त यसका लेटरहरू रिएरेन्ज गर्नु भने कोलम्बिया भन्छ। अब मलाई भन्नुहोस् त, यो थाइल्यान्ड, मलेसिया, कोलम्बिया सबै के हो, देशको नाम हो कि होइन, के हो त, देशको नाम हो। त्यसो भने अब कुन चाहिँ अप्सनलाई रिएरेन्ज गर्दा देशको नाम बन्छ, ल भन्नुहोस् कुन चाहिँ अप्सनलाई रिएरेन्ज गर्दा देशको नाम बन्छ, यो ब्याग ह्यान्डर्सलाई तपाईँले रिएरेन्ज गर्नुभयो भने यो के बन्छ त साथीहरू, बङ्गलादेश बन्छ, के बन्छ, बङ्गलादेश बन्छ। त्यही भएर सही उत्तर के हो, बी हो। ठिक छ, सही उत्तर के हो त, बी हो। क्लियर भएन, अब यो अ नोबल कार, यसलाई रिएरेन्ज गर्दा के बन्छ, ल हेर्न मन लाग्यो भने बार्सिलोना बन्छ, यो बार्सिलोना भनेको देशको नाम होइन, यो क्याटालोनको एउटा सहर हो। द प्यानल, यसलाई रिएरेन्ज गर्नुभयो भने इलिफेन्ट बन्छ, इलिफेन्ट भनेको त देशको नाम हो र, होइन। गुलमेयरलाई रिएरेन्ज गर्नुभयो भने तपाईँको के बन्छ, अम्ब्रेला बन्छ, अम्ब्रेला भनेको त देशको नाम हो र, पक्कै पनि होइन। त्यसो भने सही उत्तर हेर्नुहोस् त, रिएरेन्ज गर्दा देशको नाम बन्ने ब्याग ह्यान्डल्स, त्यही भएर अप्सन बी सही हो। ठिक छ, लजिक कस्तो लागिरहेछ क्वेसनको भन्नुहोस् त,
लजिक कस्तो लागिरहेछ, लजिक देखेर भित्रभित्रै कता कता आनन्द आएको छ कि छैन भन्नुहोस् त। कहिले नबिर्सिने गरी क्लियर भयो त सर भन्नुभएको छ गीताजीले। ओके, अब बिर्सिनै भएन नि, मेरो क्लास आएर मेरो क्लास जोइन भएर पनि अब बिर्सिनु भयो भने त मलाई पनि मजा आएन नि त। त्यही भएर क्लासमा सम्भव भएसम्म धेरै कुराहरू म फिडब्याकमै सिकाउने छु भने अन्य अझै डिटेलमा त क्लासमा कुरा भइहाल्छ है। यो त बल्ल फिडब्याकमा, फिडब्याकमा कुनै एउटा टपिकको रेन्डम क्वेसन आउँदै गर्दाखेरि तपाईँहरू यत्तिको बुझ्नुहुन्छ भने अब रेगुलर क्लासमा जोइन हुनुभयो भने तपाईँलाई थप बुझ्न धेरै नै के त सहज हुनेवाला छ है। मखलडुङ्गा कुन्ता देवीबाट भन्नुभएको छ उज्जवलजीले, ल खुसी लाग्यो नजिकबाटै हुनुहुँदो रहेछ है। ल म पनि ओखलढुङ्गाको मुलुङबाट यो है, मुलुङ गाउँपालिकाबाट, मुलुङ एकबाट। ल यु आर जस्ट असम भन्नुभएको छ शर्मिला जोशीले, थ्याङ्क यू भेरी मच। भुवन अधिकारीले लजिक इज बेस्ट भन्नुभएको छ साथीहरू, ठिक छ है, लजिक बुझिराख्नु भएको छ है, राम्रो छ नि। विद्या लम्साल फोइलले धेरै राम्रो भन्नुभएको छ, ओके। ल सरको पढाइले, पढाइ एकदम राम्रो छ भन्नुभएको छ नौसत सम्राटले, ओके थ्याङ्क यू भेरी मच। ल कडा आनन्द आयो भन्नुभएको छ अमृता छेत्रीले है, लजिक पर्फेक्ट भन्नुभएको छ विकास गौतमले। ल यदि कुनै वर्षको 25 अगस्त बिहिबार हो भने त्यस महिनामा कतिवटा सोमबार हुन्छन् अरे? कुनै पनि हेर्नुहोस् त वर्षको 25 अगस्त बिहिबार हो अरे। अब 25 अगस्तमा बिहिबार पर्छ भने, 25 अगस्तमा बिहिबार पर्छ भने हेर्नुहोस् त, अब सोमबार कहिले आउँछ? बिहिबार पछि हेर्नुहोस् त, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, बिहिबारको 4 दिनपछि आउँछ। मान्छे 25 अगस्त भनेको तपाईँको बिहिबार हो भने यसको 4 दिनपछि भनेको 29 अगस्त चाहिँ के हुन्छ त, 29 अगस्त चाहिँ तपाईँको के हुन्छ, सोमबार हुन्छ होइन? 29 अगस्त के हुन्छ, सोमबार हुन्छ। ल अगस्त महिनामा कति दिन हुन्छन् त, 31 दिन हुन्छन्। अगस्तमा 31 दिन हुन्छ, अब 29 भन्दा उता के त फेरि सोमबार त आउँदैन 31 दिनमा। त्यही भएर अब हरेक हप्ताको हरेक बार त 7 दिन पछि रिपिट हुन्छ आफै, अथवा 7 दिन अघि पनि उही बार रिपिट हुन्छ। त्यही भएर 29 अगस्त भनेको सोमबार थियो भने 7 घटाइदिनुहोस् त, 22 अगस्त पनि के भयो त, सोमबार नै भयो। फेरि 7 घटाइदिनुहोस्, 15 अगस्त भनेको पनि सोमबार नै भयो। फेरि 7 घटाइदिनुहोस्, 8 अगस्त भनेको पनि सोमबार भयो। फेरि 7 घटाइदिनुहोस्, 1 अगस्त भनेको पनि सोमबार नै हो। भनेपछि उक्त महिनामा कतिवटा सोमबार हुन्छन् भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा सोमबार हुन्छन्। सही उत्तर के हो त, सियु, ठिक छ। आइक्यू इज बेस्ट भन्नुभएको छ कुशवा मिनाले, ल थ्याङ्क यू भेरी मच। हजुरको बुकको प्राइस भन्नुभएको छ, बुकको बारेमा म एकैछिनमा आउँछु। मेरो किताब अल्टिमेट आइक्यू धेरै साथीहरूले पक्कै पनि लिएर पढ्नु नै भएको छ, हरेक टाइपका क्वेसन राखेको छ है, ठिक छ। ल यसको एन्सर के हो त भन्दाखेरि साथीहरू, 5 हो है। यसको एन्सर के हो त भन्दाखेरि 5 हो, अप्सन सी इज द करेक्ट एन्सर। ल विच इज द मिसिङ टायर, ल यो म्याट्रिक्समा यो मिसिङ प्लेसमा कुन आउनुपर्छ त, ल भन्नुहोस्। यो तपाईँले गरिराखेकै टाइपको क्वेसन हो। ल कति सेयर गर्नुभयो त साथीहरूले आज, एकदम अधिकतम सेयर गर्नुहोस् है, म्याक्सिमम् सेयर गर्नुहोस्। आफ्नो वालमा पनि सेयर गर्नुहोस्, लोकसेवा तयारी सम्बन्धी अन्य ग्रुपहरूमा पनि सेयर गर्नुहोस्। एकदम तपाईँहरूको सेयर लाइक यति धेरै आओस् कि मलाई पनि यस्तो फिडब्याक चाहिँ बेलुका मात्रै होइन, बरु म समय मिल्दा बिहान पनि गराउने गरी ऊर्जा आओस् है, त्यो तरिकाले तपाईँहरू पनि लाग्नु पऱ्यो है। ल सबै मिल्यो मेरो त, विद्या लम्साल फुल, भेरी गुड। ल अहिलेसम्म सबै मिलाउनु भएको छ विद्याजीले, ल धेरै राम्रो। ल यसको बी भन्नुभएको छ, ल अब यस्ता लाइनवाला क्वेसन आयो भने कि त कमन हटाउने कि त कमन बाहेकको हटाउने क्वेसन बढी हुन्छन् भने यसमा राम्रोसँग हेर्नु त, यसमा राम्रोसँग हेर्नुभयो भने तपाईँले के कमन छ, यो यहाँ पनि छ, यो लाइन यहाँ पनि छ, यहाँ पनि छ, यही ठाउँमा भर्टिकल लाइन छ त छैन, यही ठाउँमा भर्टिकल लाइन छ त छैन। यो लाइन हेर्नुहोस् त, योवाला लाइन यहाँ पनि छ, योवाला लाइन यहाँ पनि छ, अब यहाँ योवाला लाइन छ त छैन, योवाला लाइन छ त छैन। त्यसो भने अब हेर्नुहोस् त, कमन त केही पनि गएन, वहाँ उतापट्टि कमन त केही पनि गएन, यो लाइन यहाँ मात्रै छ, यसमा छैन, त्यही भएर यो के भयो त यहाँ गयो। त्यसै गरी हेर्नुहोस् त, त्यसै गरी तपाईँले अर्को के हेर्न सक्नुहुन्छ भने यति लाइन यहाँ मात्रै छ, यहाँ छ त छैन, भनेपछि यो यहाँ गयो, हेर्नुहोस् त यो यहाँ गयो। अनि यति लाइन यहाँ मात्रै छ, हेर्नुहोस् त यहाँ छ त यो कर्नरमा छैन भने यो पनि गयो। अब यति लाइन हेर्नुहोस् त, यहाँबाट यति गएको लाइन हेर्नुहोस् त यति गयो, किनभने यसमा छैन, यति लाइन यसमा मात्रै छ, यो ठाउँमा छैन, यो गयो, भनेपछि के गएछ, कमन हट्यो, कमन बाहेकको गयो होइन, कमन बाहेकको गयो। र त्यसो भने यसमा के कमन छ हेर्नुहोस् त, यो लाइन कमन छ, यति भाग के छ कमन छ, भनेपछि यो भाग गएको छ त छैन, यो भाग गएको छ त छैन। त्यसै गरी तपाईँको के छ त भन्दाखेरि अब अरू पार्टहरू भनेको हेर्नुहोस् त, अरू पार्टहरू भनेको जस्तो यो लाइन के त यसमा मात्रै छ, त्यही भएर यो यहाँ गयो है। त्यसै गरी यो लाइन यसमा मात्रै छ, यसमा छैन, त्यही भएर यो पनि गएको छ। यति लाइन हेर्नुहोस् त, यहाँबाट आएको यति लाइन हेर्नुहोस् त, यहाँबाट आएको यति लाइन यहाँ, यहाँ हेर्नुहोस् त यहाँबाट आएको यति लाइन यहाँ पनि भयो, यो कमन छैन नि त दुइटैमा, भन्छ यो भर्टिकल लाइन हेर्नुहोस् त कमन छैन, यो पनि हो कमन, हेर्नुहोस् त कमन भयो आउट, कमन बाहेकको सबै गयो।
यो दुईटामा के कमन छ भन्दा हेर्नुहोस् त, अब थर्ड फिगरमा के कमन छ भन्दाखेरि यो लाइन कमन छ, यो लाइन कमन छ, यो लाइन जानु भएन, यो लाइन भएको अप्सन बी आउट भइहाल्यो। अनि यति लाइन कमन छ भनेपछि यो पनि जानु भयो त भएन, यस्तोवाला हेर्नुहोस् त यति भर्नु भएन भनेपछि के बाँकी रह्यो त भन्दा, अब राम्रोसँग हेर्नुभयो भने के बाँकी रह्यो भन्दाखेरि हेर्नुहोस् त, योवाला बक्समा आउनको लागि, योवाला बक्समा आउनको लागि के बाँकी रह्यो त भन्दाखेरि योवाला लाइन हेर्नुहोस् त, यसमा मात्रै छ, यसमा छ त छैन, योवाला लाइन आउने भयो। अनि यहाँदेखि यहाँसम्म गएको लाइन हेर्नुहोस् त, यहाँदेखि यहाँसम्म गएको यति लाइन आउनु पर्यो, यो भनेको अप्सन सीमा भयो। ठिक छ, कमन हट्यो, कमन बाहेकको गयो, के भयो त, कमन हट्यो, कमन बाहेकको गयो, है कमन हट्यो, कमन बाहेकको गयो। ठिक छ, ल गुटुङटुङ रमाइलो भइरहेछ भन्नुभएको छ सुरेशले, ओके मनिषा पनि त्यसमा एग्री हुनुहुन्छ है। ठिक छ, भयो, बुझ्नु भयो नि होइन? यसलाई कलममा हेरे पनि मिल्छ है त, यसलाई रो वाइज हेरे पनि मिल्छ भने कलम वाइज हेरे पनि मिल्छ। ल यदि कुनै कोड भाषामा 7281 5353 लेखिन्छ भने 9603 के लेखिन्छ भनेको छ। कसैले यसको एन्सर निकाल्नु भयो? ल भन्नुहोस् त, कसैले यसको एन्सर निकाल्नु भयो? यदि कुनै कोड भाषामा 7281 5353, ठिक छ, 5353, सर आइक्यूको हिरो, म आइक्यूमा जिरो भन्नुहोस् सीता खरालजीले, बिस्तारै तपाईँलाई पनि हिरै बनाउनेछु, निरन्तर के त लाइभमा जोडिनु होला, लाइभबाटै पनि धेरै कुरा सिक्न सक्नुहुन्छ भने रेगुलर क्लास जोइन हुनुभयो भने त अझै धेरै कुरा सिकिहाल्नुहुन्छ है। ठिक छ, ल ल मिलो मिलो, ल यसको के होला, ल राम्रोसँग हेर्नुहोस्, यो एकदम ट्रिकी क्वेसन छ। यसमा तपाईँको के छ भन्दा 7281 कोड हेर्नुहोस् त, 7281 5353 छ, यसको पनि 5, यसको पनि 5, यसको पनि 3, यसको पनि 3 छ, के होला, 9603 कोड ल हेर्नुहोस्, 7281 हेर्नुहोस् है, यो 7 भनेको हेर्नुहोस् त एसिभिएन 7 हो कि होइन? हो। यसमा कतिवटा, 3, 2, 5 वटा अक्षर छन्, त्यही भएर 5। यो 2 भनेको टिडब्ल्यू 2 हो कि होइन? यसमा कतिवटा, 3 वटा अक्षर छन्, त्यही भएर यसको कोड 3। यो 8 भनेको के हो त, इआइजिएसटी 8 हो कि होइन? इआइजिएसटी 8 हो, यसमा कतिवटा, 3, 2, 5 वटा अक्षर छन्, त्यही भएर 5। यो 1 भनेको ओयानी 1 हो, यसमा कतिवटा, 3 वटा अक्षर छन्, त्यही भएर यसको कोड 3 हो। त्यस भए 9603 को कोड हेर्नुहोस् त, 9603 को कोड, 9 भनेको एनआइएनई 9, 4 वटा के आयो त, लेटर आए, त्यही भएर 4 बाट सुरु हुनुपर्छ भने दुईटा अप्सन त सिधै खतम भइगयो। 6 मा हेर्नुहोस् त, एसआइएक्स 6 भनेको 3टा लेटर, त्यही भएर 4 पछि 3 आउनु पर्यो, यसमा 4 पछि 3 आएन, एन्सर त यो भइहाल्यो। ल यो 0 हो, यो 0 भनेको जेटिआरओ 0, जेटिआरओ 0 मा के भयो त, 4 वटा लेटर, त्यही भएर 4 आउनु पर्यो, 4 आगै छ। अनि 3 मा टिएचआरइई 5 वटा लेटर छन्, त्यही भएर 5 आगै छ, 4 3 4 5 चाहिँ यसको सही उत्तर। ठिक छ, बुझ्नुभयो, स्पेलिङ लिनु पर्यो ल गाइज भन्नुभएको छ अमृता छेत्रीले, एक्ज्याक्टली स्पेलिङ लेखेर कतिवटा लेटर छन् गनेको मात्रै हो। ठिक छ, भयो होइन? ठिक छ, राइट डाउन द नम्बर इन वर्ड्स एन्ड काउन्ट द लेटर्स, भेरी गुड नम्रताले लजिक सहित कमेन्ट गर्नुभएको छ, म हार खाएँ अब भन्नुभएको छ युवराज पौडेलजीले, हार नखानुहोस् है, आइक्यू त बहुत इन्ट्रेस्टिङ सब्जेक्ट हो, जति पढ्यो त्यति पढिरहँ जस्तो लाग्छ, जति नपढ्यो त्यति नै हेर्नै नपरे हुन्थ्यो जस्तो लाग्ने सब्जेक्ट हो आइक्यू। ल वाट नम्बर सुड रिप्लेस द क्वेसन मार्क, क्वेसन मार्कको ठाउँमा कुन नम्बर आउँछ त ल भनिदिनुहोस्, क्वेसन मार्कको ठाउँमा कुन नम्बर आउँछ त ल भनिदिनुहोस्। ठिक त, बबाल छ सर इन्ट्रेस्टिङ भन्नुभएको छ किरण लामिछानेजीले, र सेयर गर्नुहोस् है, म्याक्सिमम् सेयर गर्नुहोस्, आफ्नो वालमा पनि सेयर गर्नुहोस्, यदि इन्ट्रेस्टिङ लागेको छ भने, इन्ट्रेस्टिङ लागेको छैन भने त किन सेयर गर्नु पर्यो, र तपाईँलाई बोर लाग्यो भने अरूलाई पनि बोर लाग्न सक्छ, त्यही भएर रमाइलो लागेको छ भने चाहिँ म्याक्सिमम् सेयर गरेर अरू साथीहरूमा चाहिँ पुर्याउनु होला है। ल इन्ट्रेस्टिङ ट्रिक भन्नुभएको छ पूर्णिमा चौधरीले, झुपलाल शर्माले ओके, 1 to 9 सम्मको न्युमेरल्स एकदम सजिलो छ भन्नुभएको छ, ओके ल ल अब यसमा हेर्नुहोस् के छ त भन्दाखेरि हेर्नुहोस् त, यो क्वेसन एकदम इन्ट्रेस्टिङ टाइपको छ, यो क्वेसन एकदम के छ त इन्ट्रेस्टिङ टाइपको छ। यसमा हेर्नुहोस् त के आयो भन्दा, एक आयो एकपटक, 1, 2, 3, 4, 5 हेर्नुहोस् त, 6, 7, 8, 9, 1 देखि 9 सम्मको हरेक अङ्क एक एकपटक आएको छ, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 1 देखि 9 सम्मको हरेक अङ्क एक एकपटक आएको छ। यसमा अब 1 नै आएको छैन, 1 आउनु पर्यो, 2 आयो, 3 आयो, 4 आयो, 5 आयो, 6 आयो, 7 आयो, त्यसपछि 8, 9, 1 देखि 9 सम्मको हरेक अङ्क एक एकपटक आउन खाली ठाउँमा 1 हुनु पर्दो रहेछ, त्यही भएर सही उत्तर के भयो त भन्दाखेरि 1 भयो। ठिक छ, सही उत्तर के भयो, 1 भयो। ठिक छ,
दिउँसो क्वेसन हेर्दा चक्कर लागेको थियो, अहिले त मजा आइरहेछ भन्नुभएको छ अनुष्का पङ्गेनीजीले। ल ठिक छ, रमाइलो भइरहेछ है। ल ह्यान्डसम सर भन्नुभएको छ, ल ह्यान्डसम भन्दा नि यता क्वेसनको लजिकतिर बढी ध्यान दिनुहोस् है। ल ठिक छ भयो है, ल सरको आइक्यू रमाइलो छ भन्नुभएको छ, रमाइलो वेमा पढ्ने हो है, हामी रमाइलो वेमै पढ्ने हो, त्यसको चिन्ता मान्नै पर्दैन। ल यस अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा आउने चित्र कुन हो? ल भन्नुहोस् त, यस अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा कुन चित्र आउँदछ? ल भन्नुहोस्, अब हेर्ने यहाँनिर तिनवटा लाइन छन्, एउटा लाइन यो छ, एउटा लाइन यो छ, एउटा लाइन यो छ, तिनवटा लाइन छन् है। अब के भयो, राम्रोसँग हेर्नु है। अब के भयो भन्दा, यो लाइन के भयो त भन्दा 45 डिग्री एन्टी क्लकवाइज घुम्यो, यो लाइन 45 डिग्री एन्टी क्लकवाइज घुम्दा यसरी स्ट्रेट भयो, यो लाइन के भयो त भन्दा 45 डिग्री क्लकवाइज घुमेर यसरी स्ट्रेट भयो, फेरि यो लाइन जस्ताको तस्तै बसिया छ। अब यो लाइन 45 डिग्री एन्टी क्लकवाइज घुम्दा यसरी आयो, यो लाइन यहाँबाट 45 डिग्री क्लकवाइज घुम्दा यसरी आयो, अब यो लाइन यो बिचको लाइन यत्तिकै छ, यो लाइन 45 डिग्री एन्टी क्लकवाइज घुम्दा यसै माथि आएर खप्टिन्छ, अनि यो लाइन अब 45 डिग्री क्लकवाइज घुम्दा यसै माथि आएर खप्टिन्छ, त्यही भएर एउटा स्ट्रेट लाइन जस्तो बन्छ। त्यही भएर एन्सर के हो त भन्दाखेरि बी हो। यसको सही उत्तर के रहेछ भन्दाखेरि बी रहेछ है त साथीहरू, करेक्ट एन्सर इज अप्सन बी। ठिक छ, बुझ्नुभयो? दुईटा हेर्नुहोस् त, तिनवटा लाइन छन्, तिनवटा लाइन मध्ये दुईटा लाइन चाहिँ, तिनवटा लाइन मध्ये दुईटा लाइन चाहिँ हरेक पटक, एउटा लाइन 45 डिग्री क्लकवाइज, अर्को लाइन 45 डिग्री एन्टी क्लकवाइज मुभ भएको छ भने बिचको होरिजेन्टल लाइन फिक्स बसेको छ। यत्तिको खतरा आइक्यू सर, फर्स्ट टाइम भन्नुभएको छ सन्देश लिम्बुजीले, ल थ्याङ्क यू भेरी मच। गाह्रो भनेर सोचो कति सजिलो गरी भनिदिनुहुन्छ, वाउ भन्नुभएको छ रश्मि खड्काजीले। ओके, लाइभ कुन टाइममा हो सर? सधैँ यही टाइम हो, लाइभ सधैँ 8:30 बजीदेखि हुन्छ, बेलुकाको 8:30 बजीदेखि। हजुरको दिमाग केले बनेको होला भन्नुभएको छ, हजुरको दिमाग केले बनेको होला, अब एकचोटि चेक गर्नुहोस् न दिमाग केले बन्दो रहेछ भनेर गुगल गर्नुहोस् त, के चिज पाइँदो रहेछ दिमागमा। ल सेलेक्ट द करेक्ट मिरर इमेज, यसको के त मिरर इमेज, ठिक छ, यसको के त मिरर इमेज चाहियो। अब मिरर इमेजमा जतिसुकै कम्प्लेक्स फिगर आओस् एकदम चुटकी भरमा एन्सर निकाल्ने ट्रिक सिकाएको छु। के हो त भन्दाखेरि हेर्नुहोस् त, के भयो त भन्दाखेरि जुन अब्जेक्ट जति दूरीमा छ त्यसको इमेज त्यतिमै बन्छ, सबैभन्दा माथिपट्टि ई छ भने ई के त दायाँ बायाँ उल्टिएर यसको इमेज बन्नुपर्छ, सुरुमा नजिकमा ई देखिनुपर्छ, यहाँ नजिकमा ई देखिएन त्यही भएर एक आउट, यहाँ नजिकमा ई देखिएन त्यही भएर दुई आउट, ई दुइटैमा के त लेफ्ट राइट उल्टिएर बसेको छ। ठिक छ, ल अब हेर्नुहोस् त, यहाँ एस र याल सँगै छन्, एस र याल के हुनु पर्यो, दायाँ बायाँ उल्टिनु पर्यो, यसमा एससँग याल छ त छैन भने चौथो पनि हटाइदिई हाल्नुहोस् न, तेस्रो फिगर एन्सर हो, तेस्रो फिगर भनेको अप्सन बी हो, तेस्रो फिगर भनेको अप्सन बी। मैले के त भन्दाखेरि, मैले के त भन्दाखेरि तपाईँहरूलाई मिरर इमेज वाटर इमेजमा अप्सन इलिमिनेसनबाट एकदमै छिटो एन्सर निकाल्न सकिन्छ भनेर चाहिँ सिकाएको थिएँ नि होइन। हेर्नुहोस् त कति सजिलै एन्सर आउँछ, आँखाको एक्सर्साइज हो है यो, भनेको जस्ट के हो त आँखाको एक्सर्साइज हो। ठिक छ, मलाई आइक्यूमा हजुर जस्तै बनाइदिन्न भन्नुभएको छ, मेरो रेगुलर क्लास एटेन्ड गर्ने, मेरो युट्युब च्यानल कैलाश ढकाल सर्च गरेर मेरो युट्युब च्यानलका भिडियोहरू हेर्ने, मेरो आफ्नै किताब छ अल्टिमेट आइक्यू भन्ने किताब छ, त्यो किताब राम्रोसँग पढ्ने, त्यति भयो भने आइक्यूमा खतरा बनिहाल्नुहुन्छ है। कैलाश ढकाल भनेर युट्युबमा सर्च गर्नु, धेरै मेरो आइक्यू रिलेटेड भिडियो तपाईँले यहाँ पनि पाउनुहुन्छ है। ठिक छ, ल नेक्स्टमा जाउँ है, सरले बुझाउँदा कति सजिलो, प्र्याक्टिस गर्नुपर्छ तपाईँलाई पनि सजिलो लागि नै हाल्छ। ल कुनै व्यापारीले छुट दर 25%बाट 15% बनाउँदा विक्रय मूल्यमा हुने वृद्धि प्रतिशत कति हुन्छ भन्दैछ, ल छुट केमा दिइन्छ भन्दाखेरि, छुट केमा दिइन्छ भन्दाखेरि छुट दिइन्छ त मार्क प्राइसमा, अङ्कित मूल्यमा, त्यही भएर अङ्कित मूल्यलाई म के मान्छु, 100 मान्छु, अङ्कित मूल्यलाई 100 माने भने पहिलो छुट 25% दिएको छ, दुईटा एसपी है, पहिलो छुट 25% दिएको छ, 100मा 25% भनेको 25, 100मा 25 छुट दिँदाखेरि बिक्री कतिमा हुन्छ, 75मा हुन्छ, भने 100मा 15 छुट दिँदा 100मा 15 कम गर्यो भने कतिमा बिक्री हुन्छ, 85मा बिक्री हुन्छ, 25 छुट दिँदा 75मा बिक्री हुन्थ्यो भने 15% छुट दिँदा 85मा बिक्री हुन्छ, भनेपछि विक्रय मूल्य 25 छुट दिँदा 75 थियो भने अब के भयो त विक्रय मूल्य 15 छुट दिँदा 85 भयो, 75बाट 85 भनेको कतिले बढ्यो त 10ले बढ्यो, 10 केमा बढेको हो त साथीहरू, 75मा बढेको, त्यही भएर 10का मुनि 75 पर्सेन्टेजको लागि इन्टु के गर्ने 100 गर्ने, 25 3 75, 25 4 100, 10 4 40का मुनि के आयो त 3 आयो, र 3 1 के भयो 3 भयो, 1 बाँकी 10 3 3 9, 1 बाँकी 13 1का मुनि 3% चाहिँ यसको के हुन्छ, सही उत्तर हुन्छ है साथीहरू, 13 1का मुनि 3% चाहिँ यसको सही उत्तर हुन्छ। ठिक छ,
बुझ्नुभयो नि? एकदमै सटीक वेमा एन्सर निकाल्ने, ठिक छ? एकदमै सटीक वेमा एन्सर निकाल्ने ट्रिकहरू हामी सिक्दैछौँ है, एकदम सटीक वेमा एन्सर निकाल्ने ट्रिक सिक्दैछौँ। ल उज्जवल धमला, म चाहिँ ओखलढुङ्गा रामपुरबाट भन्नुहुन्छ गङ्गा खत्रीले, ओके ल ठिक छ, यु आर द बेस्ट टिचर सर भन्नुभएको छ गीता यादवजीले, ल थ्याङ्क यू भेरी मच गीताजी फर युर कमेन्ट। ल भयो है, ठिक छ, भयो है, ल यो पनि बुझ्नुभयो। अब ऱ्याङ्किङ, यो ऱ्याङ्किङ मैले पढाइसकेका छु है सर, म नि भविष्यमा आइक्यू टिचर हुने हो झुपलालजी, ल अल द बेस्ट तपाईँलाई, एकदमै राम्रो आइक्यू टिचर बन्नु होला है। ल कुनै कक्षामा एन अगाडिबाट, एनको अगाडिबाट क्रम पाँचौँ, हेर्नुहोस् है, कुनै हेर्नुहोस् त, कुनै कक्षामा एनको अगाडिबाटको क्रम कति हो त? पाँचौँ हो। एनको अगाडिबाट क्रम कति हो? पाँचौँ हो। र एसको पछाडिबाटको क्रम हेर्नुहोस् त, यो एस भन्ने व्यक्ति चाहिँ पछाडिबाट के छ? एस भन्ने व्यक्ति चाहिँ पछाडिबाट के छ त? आठौँ क्रममा छ। यदि टीको क्रम यानबाट छैटौँ हो, टीको क्रम यानबाट छैटौँ भनेको यता हो कि यता अगाडि बढौँ? र यदि टीको क्रम यानबाट छैटौँ हो, तर एन र एसको ठिक बिचमा टी पर्छ, एन र एसको ठिक बिचमा को पर्छ? टी पर्छ। हेर्नुहोस् त, टीको क्रम यानबाट छैटौँ हो, यो पाँच हो भने छ स्थान पर भनेको 5 + 6 = 11, मैले क्लासमा सिकाइसकेको छु तपाईँलाई, यति स्थान तल, यति स्थान दायाँ, यति स्थान माथि, यति स्थान बायाँ भन्यो भने सिम्पली ऱ्याङ्कमा जोड घटाउ मात्रै गर्ने हो भनेको छु। यो ठिक्क बिचमा छ, टी चाहिँ एन र एसको बिचमा छ, अर्थात् टी चाहिँ एनबाट 6 स्थान पर छ भने टी चाहिँ एसबाट पनि के हुन्छ? 6 स्थान पर भन्छ। त्यो 8 भन्दा 6 स्थान पर भनेको कति भयो त? 14 भयो। 8 भन्दा 6 स्थान पर भनेको के भयो त? 14 भयो। टीकै पोजिसनको लेफ्ट पनि राइट पनि आयो, यो जोड्दा कति आयो त? 25 आयो। जुनसुकै पोजिसनको लेफ्ट र राइटको सम त टोटल भन्दा एक बढी हुन्छ, 25 कति भन्दा एक बढी हो त? 24 भन्दा एक बढी हो। फिगर फिगरमा कसरी एन्सर निकाल्ने ऱ्याङ्किङको भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले सिकाइसकेको छु है, फिगर फिगरमा कसरी एन्सर निकाल्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले ऱ्याङ्किङको भिडियो डेमो यहीँनिर भएको छ, यसमा यो सबै कन्सेप्ट सिकाइसकेको छु। हुबाउ यो क्वेसन त्यहाँ थिएन होला, हुबाउ क्वेसन थिएन होला, तर यो गर्न सक्ने गरी तपाईँहरूलाई मैले कन्सेप्ट चाहिँ जरुर सिकाइसकेको हो है। ल यो भयो हाम्रो रेगुलर क्लासको, यो हाम्रो भयो फिडब्याक। अब रेगुलर क्लासको लागि साथीहरू, फिडब्याकमै यदि धेरै कुरा सिकिन्छ भने रेगुलर क्लास जोइन हुँदा कति सिकिन्छ होला आफै अनुमान लाउनुहोस्, र तपाईँलाई आवश्यकता छ भने 9767487481487115, त्यसै गरी 9867809369 सम्पर्क गरेर हाम्रो के त भन्दा रेगुलर क्लास तपाईँले लिन सक्नुहुन्छ है, रेगुलर क्लास लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँलाई आइक्यूमा कस्तो किताब चाहिएको छ, यदि सिधै किताबमा क्वेसन नदियोस्, त्यसको पहिला बेसिक कुराहरू किताबले बुझाओस् भन्ने चाहनुहुन्छ, त्यसै गरी क्वेसनहरू इजी लेभल, मोडरेट लेभल, च्यालेन्जिङ लेभल गरेर तगत रूपमा सजिला, मिडियम लेभलका, हाई लेभलकालाई वर्गीकरण गरेर राखोस् भन्ने चाहनुहुन्छ, त्यसै गरी यदि हरेक क्वेसनको समाधान पनि किताबमा होस् भन्ने चाहनुहुन्छ भने तपाईँलाई यो किताब छ अल्टिमेट आइक्यू, यसलाई मजाले के गर्नुहोला, यो किताब लिएर मजाले पढ्नुहोला। किताबमा मैले आफ्नो किताबको बारेमा धेरै के भनौँ, मैले धेरै आफ्नो किताबको बारेमा के बोलिराखौँ, तपाईँहरूले यो किताब बजारमा भएका अरू जुन कुनै किताबसँग के गर्नुहोला, कम्पेयर गरेर हेर्नुहोला, किताबमा के कस्तो क्वालिटी छ, मलाई चाहिएको कुरा किताबमा छ कि छैन, पान्ना पान्ना पल्टाएर हेरेर मात्रै किताब किन्नुपर्छ है, हावातालमा हल्लाको भरमा किताब किन्नुभयो भने कहिलेकाहीँ त्यो गलत डिसिजन हुनसक्छ, त्यही भएर राम्रोसँग यसलाई पल्टाउनुहोस्, अरूसँग कम्पेयर गर्नुहोस्, राम्रो लागेमा पढ्न सक्नुहुन्छ है, राम्रो लागेमा पढ्न सक्नुहुन्छ। हेर्नुहोस् है त, एकदमै के त तपाईँलाई, एकदमै के त तपाईँलाई बेस्ट तरिकाले मैले मेटेरियलहरू यसमा प्रस्तुत गरेको छु, हरेक टाइपका क्वेसन छन्, इजी लेभल, मोडरेट लेभल, च्यालेन्जिङ लेभल, हरेक लेभलमा क्वेसनहरू राखेका छ, त्यसपछि हरेक क्वेसनको समाधान पनि छ है, र तपाईँको के छ त भन्दाखेरि यसमा के छ भन्दा थ्योरी दिएर थ्योरीमा इक्जाम्पल सहित त्यो थ्योरीलाई बुझाउने काम गरिएको छ है। ल हाम्रो रेगुलर क्लास, ठिक छ, हाम्रो रेगुलर क्लास जोइन हुन चाहनुहुन्छ भने यी नम्बरहरूमा सम्पर्क गर्ने, व्हाट्सएप गर्नुहोस्, यो नम्बरमा के त व्हाट्सएप गर्नुहोस्, अथवा के गर्नुहोस् त भाइबर गर्नुहोस्, अथवा कल गर्नुहोस्, होइन डाइरेक्ट कल गर्नुहोस्, कल गरेर हाम्रो रेगुलर क्लासमा जोइन हुने। अहिलेलाई हाम्रो जिके आइक्यूको क्लास भइरहेको छ भने अब तपाईँको के त रिटर्नको क्लास पनि हामी चाँडै नै सञ्चालन गर्नेछौँ, नासु लेभलसम्म जहाँसुकै जुनसुकै जतासुकै तयारी गर्दै हुनुहुन्छ, कम्प्युटर अपरेटर, त्यसै गरी उतापट्टि तपाईँको हेल्थ सेक्टरतिर कृषि भेटनरी लगायत जता पनि तयारी गर्दै हुनुहुन्छ भने जिके आइक्यू हाम्रो सम्पूर्ण सबैतिरको सिलेबस कभर हुने गरी पढाइदिन्छौँ। होल जिके भनेको आसमण सरले पढाउनु
हुन्छ, होलजी के तपाईँलाई आसमोड सरले पढाउनु हुन्छ भने होल आइक्यू चाहिँ तपाईँलाई मैले पढाउँछु है त। यदि हाम्रो क्लास लिएर फाइदा हुन्छ जस्तो लाग्छ भनेदेखि जरुर जोइन हुनुहोला, केही न केही एक्स्ट्रा त जरुर सिक्न पाइहाल्नुहुन्छ है। ल ठिक छ है, ल अब यति भइसकेपछि ल अब लास्टमा भनिदिनुहोस् त, आजको सेसन इन्जोय गर्नुभयो कि गर्नु भएन भन्नुहोस् त, केही नयाँ ट्रिक सिक्न पाउनुभयो कि पाउनु भएन। ल बुकको कहाँ कहाँ पाइन्छ देशभरि डिटेल चाहियो भने मलाई यो नम्बरमा व्हाट्सएप गर्नु, तपाईँलाई म देशभरि कहाँ कहाँ उपलब्ध हुन्छ त्यो लिस्ट पनि म तपाईँलाई पठाइदिन्छु है। ठिक छ, र 9:30 को आसमर सरको क्लास आउनै लाग्यो, अब 9:30 बजेबाट आसमर सर लाइभ आइहाल्नुहुन्छ है, 9:30 बजेबाट आसमर सर लाइभ हुनुहुन्छ। ल हाम्रो यो रेगुलर क्लास चाहिँ जोइन भएर पढिहाल्ने आफ्नो तयारीलाई मजबुत गराउने है। ल अब हामी फेरि अर्को फिडब्याक क्लासमा भेट्नेछौँ, अब आसमर सर रेडी भइसक्नु भएको छ, सबै कन्टेन्ट तपाईँहरूलाई अब आइसकेको छ। ल अब बुकको डिटेल्स चाहिएमा मलाई यसैमा म्यासेज गर्नुहोस्, म तपाईँहरूलाई बताउनेछु है। ल साथीहरू थ्याङ्क यू भेरी मच, मैले चाहिँ गुड नाइट भनी अब आसमर सरले सुरु गरिदिनु हुन्छ है त। ल टेक केयर।